Question number 1. I and my friend Mala together have started a business with capitals of rupees 15,000 and rupees 25,000 respectively. If we make a profit of 16,800 in a year, let us see that the profit share shall we get. Shall each of us get लेखेको shall we each get भन्ने. Okay. दुईजना साथीहरु रहेछ. एकजना रहेछ आफै म आई भन्दैछ हैन. अर्को चाहिँ को रहेछ माला. अनि दुईजना भएर बिजनेस गरेछ. उले आफै चाहिँ 15,000 निकालेछ. मालाले चाहिँ 25,000 निकालेछ बिजनेसमा. त्यसको बादमा सालभरि बिजनेस गरिसकेपछि नाफा चाहिँ 16,800 रुपैयाँ बनिएको रहेछ. त्यो 16,800 रुपैयाँ चाहिँ बाँड्नु पर्ने दुईजनाको बीचमा. कुरा बुझ्यौ? इन द रेशियो अफ देयर इन्भेस्टमेन्ट्स. ल एकदमै सजिलो छ यहाँ हेर है. यति सजिलो छ कि त्यही त रेशियो अफ इन्भेस्टमेन्टको हिसाबले. यहाँ हेर म देखाउँदैछु एउटा क्वेसन गरेपछि तिमीलाई सबै पानी आइहाल्छ ल. इन्भेस्टमेन्ट अफ माला आई कति छ? 15,000. नम्बर 1 आवर आई भनेर इन टर्म आयो त आवर लेखिदिउँ कि देयर लेखिदिउँ? देयर लेखिदिन्छु ल. म त छुइनँ. देयर इन्भेस्टमेन्ट्स. देयर इन्भेस्टमेन्ट्स. इन्भेस्टमेन्ट्स कति छ? रुपिस 15,000 एन्ड रुपिस 25,000. यति रुपियाँ पैसा निकालेको छ. रेशियो अफ देयर इन्भेस्टमेन्ट कति हुन्छ? यो चाहिँ 25,000 चाहिँ मालाको ल. 25,000 चाहिँ मालाको. यो चाहिँ त्यो जसले क्वेसन बनायो त्यो मान्छेको आएको ल. अब रेशियो अफ देयर इन्भेस्टमेन्ट निकाल्नु सिधै. रेशियो अफ देयर इन्भेस्टमेन्ट्स 15,000 इज टू 25,000. यो तीनटा जिरो काट्यो. 5 3 जा 15. यसरी रेशियो निकाल्नु 3:5. अब सम अफ रेशियो निकाल्दिनु. कुरा बुझ्यौ? के निकाल्दिनु अरे? सम अफ रेशियो. सम अफ रेशियो भनेको दुईटा जोड्दिनु. 3 + 5. यो कति आउँछ? 8. त्यसो भने टोटल प्रफिट कति भएको छ त्यो लेख्नु. अब टोटल प्रफिट कति भएको छ? 16,800. टोटल प्रफिट इक्वल टु रुपिस 16,800 रुपियाँ. यो प्रफिट भएको. त्यसो भने अब यो 16,800 रुपियाँबाट चाहिँ आईको कति हुन्छ? आई भन्नु जसले क्वेसन बनायो उसको मेरो कति हुन्छ अनि मालाको चाहिँ कति हुन्छ ल. भनेपछि सेयर अफ माई प्रफिट लेखिदिउँ. सेयर अफ माई प्रफिट. आई प्रफिट हो कि माई प्रफिट. अब लेख्नु कति अप्ठ्यारो खालको क्वेसन बनायो. जसै होस् हाम्रो क्यालकुलेसन ठिक हुनुपर्छ. इङ्ग्लिस साह्रै ठिक छैन नि. सेयर अफ माई प्रफिट कति हुन्छ? 3/8. उसको रेसियो उसले हालेको पैसाको रेसियो यो 3 होइन त. 3 डिभाइडेड बाई सम अफ रेसियो इन्टु टोटल प्रफिट 16800. यो काटिदियो. 8 2 जा 16. 8 1 जा 8. दुईटा 0. 3 1 जा 3. 3 2 जा 6. दुईटा 0. भनेपछि त्यो मान्छेको जसले क्वेसन बनायो उसको प्रफिट कति रहेछ? 6,300. टोटल प्रफिटबाट 6,300 उसको. भनेपछि मालाको कति? टोटल प्रफिट माइनस 6,300 गर्दा पनि भयो. या त फेरि उसको रेसियोबाट निकाल्दा पनि भयो. रेसियोबाट निकालौँ है. सेयर अफ माला कति हुन्छ त्यसो भए? 5/8. त्यो मान्छेको मालाको रेसियो डिभाइडेड बाई सम अफ रेसियो इन्टु 16,800. यो त हामीले अघि काट्यौँ. कति आयो? 2,100 आयो. यो त अघि काटेको होइन. यहाँ 2,100 आयो. अब 5 1 जा 5. 5 2 जा 10. दुईटा 0. भनेपछि मालाको चाहिँ सेयर कति हुँदो रहेछ? 10,500. त्यो मान्छेको चाहिँ सेयर कति हुँदो रहेछ? जम्मा चाहिँ 16,800 रुपियाँ प्रफिट थियो. त्यसमा चाहिँ त्यो मान्छेको सेयर 6,300. मालाको सेयर. क्वेसन नम्बर 2 तिमीहरू सबैले आफै सक्छौ भनेर मिलायो भनेर हामीले गऱ्यौँ न. अब क्वेसन नम्बर 3 गरौँ. Shobha and Masood together bought a car rupees 2,50,000 and sold it for rupees 2,62,500. If Shobha paid 1.5 times more than Masood, let us write by calculating the share of profit. राम्ररी सुन है. शोभा
र मसुद दुईजना मिलेर गाडी किनेछ 2,50,000 रुपियाँमा। त्यो गाडी बेचेछ 2,62,500 रुपियाँमा। किन्यो 2,50,000मा, बेच्यो 2,62,500मा। भनेपछि नाफा भएको छ त्यहाँ। अब यो जुन चाहिँ नाफा भएको छ त्यो चाहिँ बाँड्नु पर्ने शोभा र मसुद भित्र दुईजना बिचमा बाँड्नु पर्ने। तर कुन चाहिँ रेसियोमा बाँड्नु पर्ने रे भन्दाखेरि चाहिँ रेसियो अफ देयर इन्भेस्टमेन्टमा। अब यो मसुदले र शोभाले कति कति निकाल्यो भन्दा चाहिँ मसुदले जति निकाल्यो पैसा इन्भेस्टमेन्ट जति लाग्यो त्यो बिजनेसमा त्यसको 1.5 टाइम्स बेसी चाहिँ कसले लाएर शोभाले। मसुदले जति रुपियाँ इन्भेस्ट गरेको थियो त्यो पैसा भन्दा 1.5 टाइम्स बेसी चाहिँ कसले लायो शोभाले। त्यसो भए तिनीहरूको एक एकजनाको सेयर अफ प्रफिट चाहिँ कति हुन्छ निकाला भन्दैछ। पहिला सुरु हामी लेखौँ कस्ट प्राइस अफ द कार कति हो। कस्ट प्राइस अफ द कार कति 2,50,000 हो। 1 2 3 4। सेलिङ प्राइस अफ द कार कति 2,62,500। भनेपछि प्रफिट कति भयो के पारा निकाल्ने प्रफिट एसपी माइनस सीपी। योबाट यो घटाए पनि प्रफिट निक्लिहाल्छ हैन त। यति त बुझ्छौ सबैले। 2,625,000 माइनस 25,1,2,3,4 यो भयो तिम्रो प्रफिट। 0 बाट 0 घटाऊ 0, 0 बाट यो 0 घटाऊ 0, 5 बाट 0 घटाऊ 5, 2 बाट 0 घटाऊ 2, 6 बाट 5 घटाऊ 1, 2 बाट 2 घटाऊ छैन। कति रुपियाँ नाफा भएछ 12,500 हैन। 12,500 रुपियाँ प्रफिट भएको थियो। त्यो प्रफिट चाहिँ बाँड्नु पर्ने मसुद र शोभामा हैन। अब हामीलाई भन्दैछ मसुदले जति रुपियाँ निकाल्यो त्यसको 1.5 गुणा बेसी 1.5 टाइम बेसी चाहिँ शोभाले पैसा निकालेको छ नि त। तर कति कति निकाले थाहा छैन। त्यही लागि हामी लेखौँ let the investment of Masood be rupees X। मसुद को कति रुपियाँ थियो रे X रुपिस। त्यो बिजनेसमा X रुपिस हाल्यो। 2.5 लाख रुपियाँको कार किन्यो त्यति बेला मसुदले कति रुपियाँ हाल्यो X रुपिस। शोभाले त्यसमा कति हाल्यो इन्भेस्टमेन्ट अफ शोभा 1.5 टाइम्स अफ मसुद। मसुदले जति हाल्यो त्यसको 1.5 टाइम्स। टाइम्स भनेको इन्टु हैन 1.5 टाइम्स अफ मसुद शोभाले हालेको 1.5 टाइम्स अफ मसुद। यहाँ हेर 2 1 2 + 1 3/2 अफ भनेको इन्टु एक्स। यो कति हुन्छ 3x/2 लेखिदिउँ न। यसै लेखिदिउँ न ल। भनेपछि इन्भेस्टमेन्ट अफ शोभा निक्ल्यो। रेसियो अफ इन्भेस्टमेन्ट निकाल्नु। अब रेसियो अफ इन्भेस्टमेन्ट्स कति हुन्छ पहिला मसुदको लेखिदिउँ ल। जसको लेख्दा पनि हुन्छ केही फरक पर्दैन। मसुदको इन्भेस्टमेन्ट कति = मसुदको इन्भेस्टमेन्ट = शोभाको इन्भेस्टमेन्ट 3x/2। यो x त काट्यो। यसको मुनि 2 छ यहाँ त 1 छ। यो त सिधा गुणा गर्दा पनि हुन्छ। तर हामी यस्तो गर्छौँ 1 × 2 लेखिदिन्छौँ = 3/2 × 2। दुईपल्ट 2 गुणा गरिदिएको। दुईपट्टि 2 गुणा गरिदिएको काटि जान्छ नि त यो 2 र 2 त। किनभने रेसियो भनेको त काट्ने हो नि त। यो 2 र यो 2 काटिँदैन र। हैन यो पारा सजिलो। यहाँ हेर ल यो 2 र यो 2 काटिदिउँ। अहिले तिम्रो कुरा म सुन्छु नि। यो 1 2 जा इन्टु ए = 2:3। रेसियो अफ इन्भेस्टमेन्ट कति रहेछ त्यसैले सम अफ रेसियो कति हुन्छ 2 + 3। सम अफ रेसियो 2 + 3 कति आयो। अब नाफा भएको छ कति रुपियाँ 12,500। यो बाँड्नु पर्ने यो रेसियोमा सजिलो हैन। अब
त्यसो भने सेयर अफ मसुद कति हुन्छ सेयर अफ मसुदको रेसियो को हो यो मसुदको रेसियो यो शोभाको रेसियो मसुदको रेसियो डिवाइडेड बाई के भयो लेख्दिनु नि त 2/5 इन्टु टोटल प्रॉफिट कति 12,500 5 1 जा 5 5 2 जा 10 11 12 5 5 जा 25 दुईटा 0 2 इन्टु 25 50 यो दुईटा 0 यहाँ हाल्यो भनेपछि त्यो 12,500 बाट मसुदले कति रुपैयाँ कमाएछ 5,000 रुपैयाँ अनि शोभाले शेयर अफ शोभाको रेसियो कति छ 3 डिवाइडेड बाई सम अफ रेसियो 5 इन्टु टोटल प्रॉफिट कति 12,500 यो र यो त अघि भर्खर काटेको कतिमा 2500 मा 25 3 75 दुईटा 0 यहाँ भनेपछि त्यो 12,500 रुपैयाँमा प्रॉफिट मसुदको कति रहेछ 5,000 शोभाको कति रहेछ बहुत सजिलो छ क्वेश्चन नंबर 4 Three friends started a partnership business by investing rupees 5,000, 6,000 and rupees 7,000 respectively. After running the business for 1 year, they found that there is a loss of rupees 1,800. They decided to make up the loss to undisturb the capitals. Let us write by calculating the amount they have to pay. तीनजना साथीहरु रहेछ 5,000, 6,000 र 7,000 रुपैयाँ पैसा निकाले एकजनाले 5,000 एकजनाले 6,000 एकजनाले 7,000 रुपैयाँ निकालेर बिजनेस गरेछ बिजनेस गर्नु सुरु गर्यो 1 सालसम्म बिजनेस गर्दा उनीहरुलाई नाफा भएर नुकसान भयो के भयो लस भयो कति रुपैयाँ लस भएछ 1,800 रुपैयाँ त्यसो हो भने देखिलाई अब नाफा भयो भने बराबरी बाड्नु पर्छ भन्दा नुकसान पनि त के गर्नु पर्छ बराबरी नै बाड्नु पर्छ अब यो 1,800 रुपैयाँ को नुकसान चाहिँ तिनीहरुले भरपाई गर्ने रहेछ माने उसको प्रिन्सिपल बाट चाहिँ नचलाउने एक्स्ट्रा थपिदिने रे अकॉर्डिंग टु द रेशियो अफ क्यापिटल्स ल बस सिन्स इन्भेस्टमेन्ट्स यो कति नम्बर 4 नम्बर हो इन्भेस्टमेन्ट्स अफ Three friends कति रहेछ कति अरे 5,000 and rupees 7,000 फर्स्ट फ्रेन्डले 5,000 निकाल्यो सेकेन्ड फ्रेन्डले 6,000 निकाल्यो थर्ड फ्रेन्डले 7,000 जब पनि यस्तो क्यापिटल दिएको छ रेशियो अफ क्यापिटल सिधै निकाल्दिनु ल रेशियो अफ क्यापिटल्स कति हुन्छ रेशियो अफ क्यापिटल्स लेख्दा पनि हुन्छ रेशियो अफ इन्भेस्टमेन्ट्स लेख्दा पनि हुन्छ रेशियो अफ क्यापिटल्स कति 5,000 6,000 7,000 तीनटा 0 तीनटा 0 तीनटा 0 काटिदियो रेशियो आयो 7 भने सम अफ रेशियो निकाल्दिनु पर्यो अब हैन यो त बहुत सजिलो क्वेशनहरु हो 5 plus 6 plus 7 18 भनेपछि टोटल लस कति भएको छ 1,800 रुपैयाँ नुकसान भएको थियो भनेपछि फर्स्ट फ्रेन्डले 1,800 रुपैयाँ टोटल नुकसान भएर कति रुपैयाँ चाहिँ उले सहनु पर्छ माने उले चाहिँ तिर्नु पर्छ भन्दाखेरि चाहिँ शेयर अफ loss of first friend को ratio 5 divided by sum of ratio into total profit total loss 18 1 जा 18 दुईटा 0 त्यसो भने फर्स्ट फ्रेन्डले कति 5 into 100 500 रुपैयाँ चुकाउनु पर्छ अनि त्यो उसको नुकसान कभर हुन्छ सेकेन्ड फ्रेन्डले loss of second friend
सेकेन्ड फ्रेन्डको रेसियो डिभाइडेड बाई सम अफ रेसियो इन्टु नुक्सान कति भयो टोटल त्यो यो 100 आउँछ कति अरे 600 थर्ड फ्रेन्डको सेयर अफ लस अफ थर्ड फ्रेन्ड 7 by 18 into कति आयो रुपिस यो त बहुत आसान क्वेसनहरु थियो नि त 1 2 3 4 त अब यतिको त अलिकति हामी सिक्दै जान्छौं ल क्वेशन नम्बर 5 Deepu, Rabia and Mega started a small business by investing rupees capitals of rupees 6,500, rupees 5,200 and rupees 9,100 respectively, and just after 1 year they make a profit of rupees 14,400. If they has divided 2/3 of the profit equally among themselves and the remaining in the ratio of their capitals, let us find the profit of share of each. तीनजना साथी छ यो तीनजना साथीहरुको नाम दीपु रेबिया मेगा यिनीहरु तीनजनाले एकजनाले 6500 एकजनाले 5200 एकजनाले 9100 रुपैयाँ निकालेर बिजनेस सुरु गर्यो सालको अन्तमा प्रफिट भएको रहेछ उनीहरुको 14400 यो 14400 डल्लै इन द रेशियो अफ क्यापिटलमा बाड्ने होइन यो 14400 मा 2/3 जति हुन्छ 2/3 अफ 14400 त्यो चाहिँ इक्वली बाड्ने उनीहरुको बराबरी बाड्ने कसरी बाड्ने अरे इक्वली बाड्ने बराबरी बाड्ने त रिमेनिङ जुन चाहिँ हुन्छ 14400 मा 2/3 अफ अमाउन्ट काटी पठाएपछि रिमेनिङ अमाउन्ट जो हुन्छ त्यो चाहिँ इन द रेशियो अफ क्यापिटलमा बाड्ने त्यसरी बाड्दाखेरि चाहिँ शेयर अफ इच फ्रेन्ड चाहिँ कति कति रुपैयाँ पर्छ निकाला भन्दैछ ल कुरा बुझ्यौ पहिला हामी मैले लेख्नु पर्यो तर मलाई भन्नु ल त्यसो भए इन्भेस्टमेन्ट अफ मेगा कति छ इन्भेस्टमेन्ट अफ डिपो डिई डिआइपियू इन्भेस्टमेन्ट अफ दीपू अर्को नाम को रे के रे लेडिया आरई बी ईवाईए रेबिया एंड MEGH मेघा रे मेगा मेगा छे छोड़ दो इन्भेस्टमेंट अफ दीपू रेबिया एंड मेगा आर कति कति रुपीस रहेछ दीपू को 6500 रुपीस 5200 9100 रिस्पेक्टिभली लेखिदिनु ल यो रिस्पेक्टिभली को मतलब के हो बुझ्छौ यो फर्स्ट मा नाम भएको फर्स्ट को सेकेन्ड मा नाम भएको सेकेन्ड को थर्ड मा नाम भएको थर्ड को रिस्पेक्टिभली तीन जनाको इन्भेस्टमेन्ट निकाले अब तीन जनाको हामी रेशियो अफ क्यापिटल पनि निकालिराखौं सम अफ रेशियो पनि निकालिराखौं त छोडिराखौं अहिले काममा नलगाऊ राखिराखौं ल ओ सावन प्लिज पे सम अटेन्सन I know that you are very good at mathematics but I have seen you failing several times so please ratio of investments अर्थात ratio of capitals कति हुन्छ ratio of capitals कति हुन्छ त भन्न 6500 is to 5200 is to 9100 दुईटा 0 काट्नु 13 ले जान्छ 13 5 जा 65 हाँ 13 4 जा 13 7 जा हैन भनेपछि कति आयो 5:4:7 सम अफ रेशियो निकालेर छोडिराखौं ल यसलाई सम अफ रेशियो 5 4 9 9 7 16 हुन्छ बस अब टोटल प्रॉफिट जुन चाहिँ भएको छ त्यो टोटल प्रॉफिट को 2/3 पार्ट चाहिँ इक्वली बाडिदिनु ल सिन्स टोटल प्रॉफिट इक्वल टु रुपीस कति अरे 14,400 हो सही हो पक्का हो ओके 2/3 अफ टोटल प्रॉफिट कति हुन्छ 2/3 अफ भनेको इन्टु 14,400 3 1 जा 3 3 4 जा 12 13 14 2 3 8 जा 24 दुईटा 0 2 8 जा 16 2 4 जा 8 9 दुईटा 0
9,600 रुपियाँ बराबरी बढेछ। त्यसो भने यो 9,600 रुपियाँबाट एकजनाले कति रुपियाँ पाउँछ भन्नु मतलब के गर्नुपर्छ डिभाइडेड बाई 3 गर्नुपर्छ। 9,600 रुपियाँ छ पैसा, 3 जनामा बराबरी बाँड्यो भनेपछि एकजनाले कति पाउँछ भन्दा चाहिँ टोटल 9,600 लाई 3 ले डिभाइड गर्ने हैन। शेयर अफ इच फ्रम 9600 कति हुन्छ 9600 डिभाइड बाई 3 3 1 जा 3 3 2 जा 9 3 2 जा 6 दुईटा 0 3 2 0 0। अब रिमेनिङ प्रफिट कति छ रिमेनिङ प्रफिट अब पोइन्टमा फेरि रिमेनिङ प्रफिट कति छ टोटल प्रफिट कति भएको थियो 14,400 श्रेयश्री टोटल प्रफिट कति भएको थियो 14,400 रुपियाँ। त्यहाँबाट 2/3 पार्ट कति बाड्यो उब्रियो अब कति 14,400 रुपियाँ माइनस 9,600 रुपियाँ घटाइदिउँ दुईटा 0 बाट दुईटा 0 घटाइदिउँ दुईटा 0 4 बाट 6 घट्दैन 14 बाट 6 घटाउँदा 8 यो 13 हुन्छ 13 बाट 9 गर्दा 4 यो 1 औ कसरी 1 यो 13 भइसकेपछि त 1 त कसरी हुन्छ 4,800 रुपियाँ उब्रेको रहेछ। यो 4,800 रुपियाँ चाहिँ बाँड्नु पर्ने इन द रेसियो अफ देयर क्यापिटल हैन। यो 4,800 रुपियाँ चाहिँ केमा बाँड्नु पर्ने रेसियो अफ क्यापिटल भनेपछि सेयर अफ सिधै लेख्नु ल सेयर अफ को अरे दिपु सेयर अफ दिपु के हुन्छ दिपुले इक्वल्ली बाँडेको यो 3200 त पाउँछै पाउँछ पाउँछै पाउँदैन 3200 त 3 जनामा बराबरी बाँडेको 3200 पाउँछै पाउँछ प्लस उसले यहाँबाट पनि पाउँछ 4800बाट पनि त पाउँछ। समझमा आयो दिपुको रेसियो डिभाइडेड बाई सम अफ रेसियो इन्टु 16 1 जा 16 16 3 जा 48 भनेपछि 3200 प्लस 5 3 जा 15 दुईटा 0 जोड दिउँ त 3,000 4,500 700 4,700 दिपुको सेयर यति रहेछ। अर्को कसको सेयर अरे सेयर अफ REBEYA कति रहेछ 3200 त उसले पनि पाउँछै पाउँछ पाउँछै पाउँदैन इक्वल्ली बाँडेको यो औ यो भएको नाम बुझ्दैछौ रेबियाले 3200 त पाउनै पर्यो त्यसमा प्लस अझै उसको रेसियो अफ क्यापिटलबाट पाउँछ। रेसियो अफ क्यापिटल कति हो रेबियाको भन तिमी कति हो रेबियाको रेसियो अफ क्यापिटल 4 सम अफ रेसियो 16 इन्टु प्रफिट कति कहाँ पुग्यो कहाँ ए 4800 4800 16 3 48 दुईटा 0 3200 प्लस 4 3 1200 हुन्छ कति हुन्छ 3,000 4,400 हो हुन्छ 3,000 मा 1,000 4,000 भइगयो 4,200 फेरि 200 4,400 मिलेन छकै पर्यो तिमी। त्यसै नै अर्को सेयर अफ मेगा मेगा रे मेगा मेगा मेगाको सेयर कति हुन्छ 3200 त उसले पनि पाउँछ हैन 2/3 पार्ट त बराबरी बाँडेको हो नि त 3200 त पाउँछै त्यसमा अब उसको 16 इन्टु खोइ यो 4800 16 3 48 दुईटा 0 3200 प्लस 7 3 21 100 3,000 4 5,000 200 100 300 5,000 300 5,300 मिल्यो यो एन्सर रोक दो।